इतिहासमा पहिलो पटक हामी सडकमा आएका छौँ, एउटा पत्रकार पत्रकारितासँग जोडिएको संस्थाको विरुद्धमा आएका छौँ। अब हामी सञ्चार गृहमा धर्नामा जान्छौँ र आवश्यक पर्यो भने केही सञ्चार गृहहरू बन्द पनि हुन सक्छन्। तिमी चेत हौ, तिमी सचेत हौ, तिमीले हाम्रो चुलो बन्द गरेका छौ, चुलो बन्द नगर, तिमीले हाम्रो पेटमा लात मार्दैछौ, पेटमा लात नमार भनेर हामीले आज खबरदारी गर्नुपर्ने अवस्थाको लागि हामी आएका छौँ। दुई चारवटा श्रम शोषण गर्ने सञ्चार माध्यमहरू बन्द हुँदैमा जनता सूचनाबाट वञ्चित हुँदैनन्। कोरोनाका नाममा जुन साउदीहरूले जुन मालिकहरूले हाम्रा पेटमा लात मार्दै हुनुहुन्छ, यो रोडपतिहरू रोडमा हुने पत्रकारहरू यी रोडपतिहरूको सहयोगले करोडपति बनेकाहरू आज हामीले गलाप्याउँदै छन्। आज हामी सडकमा उत्रिनु पर्ने दुःखद परिस्थिति आएको छ। यो हाम्रो रहर होइन, यो हाम्रो एउटा अपरिहार्य बाध्यता हो। यो सहयोग हुँदैन, उनको करोडमा हाम्रो लगानी छ, उनको अरबमा हाम्रो लगानी छ, उनको कमाईमा हाम्रो लगानी छ। हामीलाई हामीले गरेको कामको मूल्य चाहियो। कोरोनाको बेलामा सामाजिक दूरीको कुरा, के को सामाजिक दूरी? पेट बन्द भइसक्यो या पेटको चुलो लागिसक्यो? के को सामाजिक दूरी? चुलो बन्द भइसक्यो? के को सामाजिक दूरी? हाम्रा घर परिवार फडकमा आइसके, के को सामाजिक दूरी? यसै गयो उसै गयो। सामाजिक दूरी काम नगर्दा पनि मरिने भइयो, मिडियामा काम गर्दा पनि मरिने भइयो। यदि मृत्यु नै रोज्ने हो भने, यदि मृत्यु नै रोज्ने भनेदेखि त सडकमा म सङ्घर्ष गरेर मृत्यु रोज्छु। आज मिडियाका मालिकहरूले, मिडियाका साउजीहरूले तिमीलाई हामीले काम दिन सक्दैनौ भनिरहेका छन्। हामीलाई हिसाब चाहियो, हामीलाई साँच्चै हिसाब चाहियो कि तिमी साँच्चै घाटामा छौ। मिडिया मालिकहरू, तिम्रो अफिसमा होइन, तिम्रो घरमा जानेछ, तिम्रो कोठामा जानेछ र आफ्नो हिस्सा माग्नेछ। नबिर्स, म पत्रकारितासँग सम्बन्धित सङ्घ सङ्गठनका अध्यक्षजीहरू र साथीहरू, सबैभन्दा महत्त्वपूर्ण कुरो यहाँ उपस्थित हुनुभएका साथीहरू, आज हामी इतिहासको अत्यन्तै विकट मोडमा छौँ। नेपाली पत्रकारहरूले यसभन्दा अगाडि थुप्रै आन्दोलनमा सहभागिता जनाए, थुप्रै आन्दोलन हाँके, तर ती सबै आन्दोलनहरूको उद्देश्य केही फरक थियो। हामीले कहिले राजनीतिक आन्दोलनलाई सधायौँ, कहिले हामीले प्रेस स्वतन्त्रताको कुरा गऱ्यौँ, कहिले हामीले सम्पादकीय स्वतन्त्रताको कुरा गऱ्यौँ, कहिले हामीले व्यक्तिगत स्वतन्त्रताको कुरा गऱ्यौँ। ठिक छ, ती कुराहरू अहिले पनि कायम छन्। तर मलाई लाग्दछ इतिहासमा पहिलो पटक हामी सडकमा आएका छौँ, एउटा पत्रकार पत्रकारितासँग जोडिएको संस्थाको विरुद्धमा आएका छौँ। यो आउनु हाम्रो रहर होइन पक्कै पनि। हामी जुन ठाउँमा काम गरिरहेका छौँ त्यो ठाउँलाई तिमी चेत, तिमी सचेत हौ, तिमीले हाम्रो चुलो बन्द गरेका छौ, चुलो बन्द नगर, तिमीले हाम्रो पेटमा लात मार्दैछौ, पेटमा लात नमार भनेर हामीले आज खबरदारी गर्नुपर्ने अवस्थाको लागि हामी आएका छौँ। मलाई लाग्दछ इतिहासमा यो दिन अत्यन्तै महत्त्वपूर्ण दिन हुनेछ र पत्रकारिताका दृष्टिकोणले यसले एउटा दिशा निर्देश गर्नेछ भन्ने मलाई लाग्दछ। ठिक छ, लोकतन्त्रको कुरा हामी गर्दै गर्छौँ, प्रेसका कुरा हामी गर्दै गर्छौँ, हाम्रा हकिका कुरा हामी गर्दै गर्छौँ, तर सबैभन्दा पहिला कोरोनाका नाममा जुन साउदीहरूले जुन मालिकहरूले हाम्रा पेटमा लात मार्दै हुनुहुन्छ, यो रोडपतिहरू रोडमा हुने पत्रकारहरू यी रोडपतिहरूको सहयोगले करोडपति बनेकाहरू आज हामीले गलाप्याउँदै छन्। उनीहरू आफ्नो दुनो सोच्याउँदैछन्। यो सहयोग हुँदैन, उनको करोडमा हाम्रो लगानी छ, उनको अरबमा हाम्रो लगानी छ, उनको कमाईमा हाम्रो लगानी छ। हामीले गरेको कामको मूल्य चाहियो। हामीले केही मागेका होइनौ, हामीहरू केही मागेका होइनौ। तिमी सञ्चार संस्था बन्द गरेर हामीले भनेका छैनौ, तिमी पत्रिका नचलाउ हामीले भनेका छैनौ, तिमी रेडियो टेलिभिजन नचलाउ हामीले भनेका छैनौ। हामीले भनेका छौँ, हामीले काम गरेका छौँ, त्यो काम गरे बापतको मूल्य हामीलाई चाहियो। साथीहरू, भङ्गान्तरीले त्यो पद अघि पनि सुनिरहेको थिएँ, मान्छेले हामीलाई के भन्छन्? कोरोनाको बेलामा सामाजिक दूरीको कुरा, के को सामाजिक दूरी? पेट बन्द भइसक्यो या पेटमा चुलो लागिसक्यो? के को सामाजिक दूरी? हाम्रा घर परिवार फडकमा आइसके, के को सामाजिक दूरी? यसै गयो उसै गयो। सामाजिक दूरी काम नगर्दा पनि मरिने भइयो, मिडियामा काम गर्दा पनि मरिने भइयो। यदि मृत्यु नै रोज्ने हो भने, यदि मृत्यु नै रोज्ने भनेदेखि त सडकमा म सङ्घर्ष गरेर मृत्यु रोज्छु। म सम्झौता गरेर मृत्यु रोज्दैन, म कोरोना मान्दैन, म कोभिड पनि मान्दैन। सबभन्दा पहिला त मेरो भोकलाई, मेरो पेटलाई, मेरो घर परिवारको इच्छालाई, उसको समस्यालाई, त्यो
मेरो पहिलो कुरा हो र त्यो पहिलो कुरो पूरा गर्नका लागि आज मिडियाका मालिकहरुले मिडियाका साउजीहरुले तिमीलाई हामीले काम दिन सक्दैनौ भनेका छन् हामीलाई हिसाब चाहियो हामीलाई साच्चै हिसाब चाहियो कि तिमी साच्चै घाटामा छौ यदि तिमी घाटामा छौ भने हामी हेरौंला हामी तिमीले विचार गरौंला तर कुनै पनि खालको कुरा नगरीकन तिमी काम गर्न पाउदैनौ काम गर्न सक्दैनौ भनेर कसैले भन्छ भन्दाखेरि आज यो बबर महलमा उभिएको मास मिडिया मालिकहरु तिम्रो अफिसमा हैन तिम्रो घरमा जाने छ तिम्रो कोठामा जाने छ र आफ्नो हिस्सा माग्ने छ नबिर्स यो भनेको टुअर डाइको आन्दोलन हो पत्रकारहरुको आज मैले अघि नै भने पत्रकारहरुले आफ्नो मुद्दामा आफ्नो स्वार्थमा आन्दोलन गरेको सम्भवत पहिलो पटक हो यो आन्दोलन र निष्कर्षमा पुग्छ म नेपाल पत्रकार महासंघलाई आभार व्यक्त गर्न चाहन्छु र यो आन्दोलनप्रति ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु जहाँ जसरी जुन रूपमा धर्मेन्द्र झाहरुको जरुरी पर्दछ धर्मेन्द्र झाहरु जहाँ उपस्थित हुन्छ न्यूनतम पारिश्रमिक सम्म नदिने र छोड्दाखेरि रित्तो हात घर फर्किनु पर्ने विडम्बना पूर्ण अवस्था अब रहिरहनु हुँदैन यो लामो समयदेखिको आग्रह लामो समयदेखिको हाम्रो प्रयासले त्यति सार्थकता पाउन सकेन संचार गृहहरूले ती कुराहरूलाई व्यवस्था गर्दै गए सरकारले पनि कानुन कार्यान्वयन गराउने कुरामा चासो दिएन सरकारले पनि आफैले बनाएको कानुन कार्यान्वयन गराउनुपर्छ भनेर गम्भीरतापूर्वक लागेको हामीले पाएनौँ त्यो कारणले गर्दा अहिले विश्वव्यापी नै रूपमा कोभिड-19को महामारी सुरु भइसकेपछि त एउटा मिडिया सञ्चालकहरूलाई एउटा बहाना बनेको छ आफ्नो अनुकूलका व्यक्तिहरूलाई राख्ने र कुनै दिन नमस्ते गर्न छुटेका आधारमा समेत पत्रकारलाई निकाल्ने जस्तो एउटा निकृष्ट काम भएको छ त्यो कदापि स्वीकार्य हुँदैन अब पत्रकार महासङ्घ टुलुटुलु हेरेर बस्दैन अब हामी सञ्चार गृहमा धर्नामा जान्छौँ र आवश्यक पऱ्यो भने केही सञ्चार गृहहरू बन्द पनि हुन सक्छन् लोकतन्त्रमा अब यति खुला उदार आज यहाँको उपस्थितिले पनि देखाउँछ हामीसँग यति धेरै सञ्चार माध्यमको पहुँच र उपस्थिति भइसकेको छ दुई चारवटा श्रम शोषण गर्ने सञ्चार माध्यमहरू बन्द हुँदैमा जनता सूचनाबाट वञ्चित हुँदैनन् त्यो कारणले गर्दा अब हामी कठोर सङ्घर्षमा उत्रिसकेका छौँ हामीले यो सङ्घर्षभन्दा अगाडि पनि धेरै लामो छलफल बहस अन्तर्क्रिया सुझाव लिएर एउटा उपयुक्त वातावरण बनाएर मात्र हामी सडकमा आएका छौँ हामीले नेपाल सरकारलाई औपचारिक रूपमा आन्दोलनको बारेमा जानकारी दिइसकेका छौँ हामीले सञ्चार गृहहरूलाई पनि औपचारिक रूपमा जानकारी दिइसकेका छौँ कि एकाध सञ्चार गृहले बाहेक महासङ्घको आग्रह महासङ्घको पत्रलाई त्यति वास्ता गर्नुभएको छैन व्यवस्था गर्नुभएको छ त्यो कारणले गर्दाखेरि अब श्रम शोषण गर्नेका दिन गए अब यदि फेरि पनि यो वार्ता सम्वादका माध्यमबाट श्रमजीवी पत्रकारका हक अधिकारलाई सम्मान हुँदैन ऊ त्यहाँ सहज ढङ्गबाट काम गर्ने वातावरण निर्माण हुँदैन भने अब हामी यो यदि सञ्चार उद्यम व्यापार हो भनेदेखि यसलाई व्यवसाय अथवा उद्यम मान्ने हो भने अब नाफा हुँदाखेरि नाफा लिने र घाटा पर्दा बेहोर्न सक्ने सामर्थ्य उनीहरूले राख्नुपर्छ अनुप्रेस स्वतन्त्रताका नाममा योगदान गरेको नाममा अब श्रमिकलाई शोषण गर्न पाइँदैन त्यो कुराको अब हामी कुनै पनि हालतमा हामी स्वीकार गर्न सक्दैनौँ पत्रकार महासङ्घ सडकमा ओर्लिनु अगाडि झन्डै 51 सञ्चार गृहहरूलाई हामी गृहहरूमा हामीले अनुगमन गरेका छौँ जिल्लाहरूमा 1 दर्जन बढी जिल्लाहरूमा स्थगन अनुगमन गरेका छौँ यही कोभिडको बिचमा पनि त्यो कारणले गर्दाखेरि अब नेपालका सञ्चारकर्मीहरूले अब आफ्ना अधिकार हनन हुँदाखेरि पनि टुलुटुलु हेरेर बस्नुपर्ने निरीह बन्नुपर्ने दिन गए साथीहरूलाई म महासङ्घको तर्फबाट आग्रह गर्न चाहन्छु आफ्ना अधिकार प्राप्तिको यो आन्दोलनमा तपाईँहरू पनि समाहित हुनुहोस् तपाईँहरू पनि सक्रिय भएर लाग्नुहोस् व्यवस्थापन पक्षले पक्षपात गर्छ कि अन्याय गर्छ कि भन्ने दुविधा नराख्नुहोस् अब पत्रकार महासङ्घले श्रमजीवीको सवाललाई उठाएर बिचमा अलपत्र पारेर छाड्दैन यसको अन्तिम निष्कर्ष पुरामा मात्रै पुऱ्याएर यो आन्दोलन विश्राम हुनेछ यो आन्दोलन कुनै पनि अर्थमा हार्ने अथवा पराजित हुने आन्दोलन होइन यो जित सुनिश्चित भएको आन्दोलन भएको कारणले गर्दा सबै सञ्चारकर्मी साथीहरू उच्च मनोबलका साथ आफ्नो पेसागत अधिकारका लागि एकबद्ध हुनका लागि म आग्रह गर्न चाहन्छु तपाईँहरूका कलमले तपाईँहरूका क्यामेराले तपाईँहरूका आवाजले धेरै व्यक्तिहरूको अधिकार स्थापित भयो तर तपाईँ हाम्रो अधिकार स्थापित हुनका लागि आज हामी विडम्बना पूर्ण ढङ्गबाट बाध्यतापूर्वक आज हामी सडकमा उत्रिनु पर्ने दुःखद परिस्थिति आएको छ यो हाम्रो रहर होइन यो हाम्रो एउटा अपरिहार्य बाध्यता हो त्यो कारणले यदि कसैले कोभिडको बहानामा बनाएर पत्रकारहरूलाई यसरी अन्यायपूर्ण गर्छ भने अब हामी तिनीहरूलाई छुट दिएर बस्ने अवस्था छैन साथीहरू पत्रकार महासङ्घको यो अभियानमा
एकताबद्ध भएर आउनलाई म आग्रह गर्छु। पत्रकार महासंघले कतै कतै यो आन्दोलनमा सम्झौता गर्छ कि यो आन्दोलनमा लड्खडाउँछ कि यो आन्दोलन विजयमा चाहिँ नि छोड्छ कि भन्ने दुविधा पनि म नराख्न आग्रह गर्छु। नजिक टाढा कुनै पनि राजनीतिक वाद आस्था कुनै पनि कुराले यो आन्दोलनलाई प्रभावित गर्दैन। यो आन्दोलन विशुद्ध श्रमजीवी पत्रकारहरूको आन्दोलन हो, श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गराउने एउटा आन्दोलन हो र इतिहासमा श्रमजीवी पत्रकारहरूको लागि सशक्त आन्दोलन एउटा उठेको थियो। त्यसले गर्दाखेरि श्रमजीवी पत्रकारहरू आज व्यवस्थित रूपमा एउटा श्रमको सम्मानसहित काम गर्ने वातावरण भएको छ भन्ने इतिहासमा नाम लेखाउने गरी यो आन्दोलन उठाउन जरुरी छ। त्यो कारणले म साथीहरूलाई फेरि पनि आग्रह गर्छु, यो आन्दोलन उपलब्धि बिना लक्ष्यमा नपुगिकन निष्कर्षमा नपुगिकन यो आन्दोलन रोकिँदैन। त्यो कारणले निर्धक्कसँग आफ्नो अधिकारका लागि महासङ्घको आह्वानमा तपाईँहरू एकताबद्ध हुनका लागि पुनः अपिल गर्दै यहाँहरूलाई म पुनः हार्दिक स्वागत गर्छु। धन्यवाद।